Hello everybody, namaste र यहाँ सम्पूर्ण सबैजनालाई कल कान्तिपुरमा स्वागत छ. Then Shrija and Neelam. So guys, there's been a little bit of changes in the city. सहर काठमाडौँमा स्पेशली अलिकति चाहिँ अब उपत्यकामा भनौँ होइन के परिवर्तन गरिएको छ आजबाट. हिजो चाहिँ अब गृह मन्त्रालयबाट चाहिँ के सूचनाहरू जारी भयो र त्यही अनुसार धेरै निर्देशिकाहरू पनि धेरै स्टेट्सहरूमा पनि पठाइएको चाहिँ छ होइन. जिल्ला जिल्लामा पनि विभिन्न निर्देशिकाहरू चाहिँ पठाइएको छ र काठमाडौँमा पनि केही कुरा चाहिँ लागू हुने भनेर चाहिँ भनिएको छ र विशेष गरी यतिखेर चाहिँ अब जोड बिजोड प्रणालीमै चाहिँ एकदम फोकस भइएको पनि छ. सो आजबाट काठमाडौँ उपत्यकामा देख्न सकिन्छ जोड बिजोडकै गाडीहरू चाहिँ छ र आज जोड नम्बर चलिरहेछ आज होइन. So guys, yeah, we'll talk more on this. यस अब अहिले कोभिड-19 को बेला चाहिँ हाम्रो जीवनमा धेरै चाहिँ चेन्जेसहरू आइरहेको छ होइन. तर एउटा कुरा जुन चाहिँ चेन्ज भएको छैन त्यो हो कल कान्तिपुर कमिङ लाइभ एभ्री डे एट 5 थ्रु कान्तिपुर टिभी. हजुर, सो हामी कोभिड-19 को बेला लकडाउनको बेला पनि हरेक दिन लाइभ आइरहेका थियौँ, आउनेवाला नै छौँ आगामी दिनहरूमा यदि तपाईँहरूको साथ र माया सदा चाहिँ रह्यो भने. एन्ड वी आर रियली होपफुल अबाउट द्याट कि सधैँ रहने नै वाला छ भने. सो गाइज, वान मोर टाइम वेलकम टु कल कान्तिपुर. अब कोभिड-19 को अब लाइफ भनौँ, लकडाउनको जुन लाइफ रहेको छ हाम्रो जीवन भनेको इट्स अल अबाउट चेन्जेस के होइन. घरि के भइरहेको छ, घरि के भइरहेको छ. फर्स्ट अफ अल त कोभिड-19 हाम्रो लाइफमा प्रवेश गर्ने बित्तिकै अल अफ अ सडन हुन्छ नि हाम्रो जीवन उथल पुथल नै भयो होइन. जुन एउटा मान्छेको नर्मल लाइफ थियो त्यसमा धेरै चेन्जेसहरू भयो. सो बिस्तारै हामी त्यो चेन्जेसहरूसँग एड्याप्ट पनि गरिरहेका छौँ. त्यो चेन्जेसहरूलाई अब लाइफ यस्तै हो, विथ चेन्जेस हामीले अगाडि बढ्नुपर्छ. आफ्नो लाइफमा पनि आफ्नो लाइफस्टाइलमा पनि हामीले चेन्जेसहरू ल्याउनुपर्छ भनेर हामी आफ्नो माइन्डसेट बनाएर अगाडि बढिरहेका छौँ. बिकज जुन कोभिड-19 भन्दा अगाडिको हाम्रो नर्मल लाइफ थियो अब सायद आगामी दिनहरूमा त्यो हुन नसक्ला. सायद हामीले त्यही वेमा जाँदाखेरि चाहिँ हाम्रो चाहिँ स्वास्थ्यलाई त्यति भनौँ न राम्रो नहुन सक्ला. सो त्यही भएर जति पनि चेन्जेसहरू पोजिटिभ चेन्जेसहरू छन् लाइफमा त्यो अपनाऊ. अनि जति पनि कुराहरू चाहिँ चेन्जेसहरू छ त्यसले गर्दा आफूलाई राम्रो हुन्छ भने त्यो कुरा चाहिँ हामी नबिर्स्यौँ. सो एसएमएसको कुरा छ, सोसियल डिस्टेन्सिङ, मास्कको प्रयोग अनि सेनिटाइजेसनको जुन कुराहरू छ त्यो हामी कहिल्यै पनि नबिर्स्यौँ, जुन चाहिँ धेरै हाम्रो जीवनमा एउटा ठुलो नै परिवर्तन आएको कुरा हो होइन. सो यस अब लकडाउन अब सकियो, हाम्रो लाइफ फेरि बिस्तारै हामी अगाडि बढिरहेका थियौँ. तर एसएमएसको चेन्जेस अझ पनि थियो हाम्रो जीवनमा. तर फेरि पनि सङ्क्रमणको केस अगाडि बढिराख्दा फेरि पनि अब गृह मन्त्रालयको तर्फबाट नयाँ नियमहरू अगाडि बढाइएको छ, त्यो चेन्जेसहरू ल्याइएको छ. त्यसलाई पनि हामीले चाहिँ फलो गर्नुपर्छ विथ अल द अनेस्टी होइन. Guys, call us numbers are 5192002 र 5192003. That goes on television screens. Recent केही चेन्जेसहरू भएका छन् र धेरैजनाले पहिलादेखि नै भनिराख्नु भएको थियो जुन चाहिँ जोड बिजोड प्रणाली चाहिँ यो चाहिँ नहटाएको भए हुन्थ्यो, एकदम छिटो नै चाहिँ अब यो हटायो, त्यही लागू गरिराखेको भए हुन्थ्यो केही समयसम्म, जबसम्म चाहिँ अलिकति जोखिम कम हुँदैन तबसम्म चाहिँ जोड बिजोड प्रणालीमै अगाडि बढेको भए राम्रो हुन्थ्यो भनेर भनियो. तर अब एक्जाम्पल प्रेसर पनि थियो टु द गभर्मेन्ट, ब्लेसिङ फ्रम पिपल. धेरै व्यवसायहरू चलिरहेका थिएनन्, मान्छेलाई एभ्रिडे काम गर्न पनि गाह्रो भइरहेको थियो, विभिन्न समस्या थियो र अब फेरि जोड बिजोड प्रणाली सुरुवात गरिएको छ र त्यही अनुसार अब कारबाही पनि हुने भनेर भनिएको छ. र त्यसै गरी अब काठमाडौँ छिर्नु पऱ्यो भने चाहिँ 7 बजीभन्दा अगाडि छिर्नु पऱ्यो, बिहानको होस् र बेलुकाको होस् होइन. सो द्याट इज द थिङ. 7 बजेपछि बिहान चाहिँ र बेलुका चाहिँ 7 बजीभन्दा अगाडि छिर्नु पऱ्यो होइन. सो द्याट इज द टाइम फ्रेम, द्याट्स अ विन्डो, 12 आवर्सको विन्डो छ. त्यो विन्डोभित्र चाहिँ प्रवेश गरिसक्नु पऱ्यो र द्याट इज त्यही अनुसार बाहिरबाट आउँदै हुनुहुन्छ, उपत्यका प्रवेश गर्दै हुनुहुन्छ भने चाहिँ विशेष अनुमति बिना चाहिँ प्रवेश गर्न नपाइने भनेर पनि नीति नियम चाहिँ निकालिएको पनि छ. र त्यही अनुसार अब अलिकति लाइफ नर्मल हुँदै गइसकेपछि उपत्यकामा विभिन्न ठाउँमा सेमिनार्सहरू, विभिन्न इभेन्ट्सहरू, सानसानो इभेन्ट्स, हामी नट टकिङ बिग इभेन्ट्स, इभेन्ट्स भन्नाले म्युजिकल इभेन्ट्स हुनु पर्दैन, विभिन्न इभेन्टहरू पनि भइरहेका थिए होइन. सो अब अहिलेको समयमा चाहिँ त्यसलाई पनि स्थगित गर्ने भनेर भनिएको छ. रेस्टुरेन्ट्सहरूमा पार्टीहरूदेखि लिएर वा अलिकति मान्छे धेरै भेला हुने कामलाई चाहिँ कम गर्ने भनेर भनिएको छ. र अब आई थिङ्क दिस सुड ह्याभ बिन टेकन केयर उहिलेदेखि नै होइन. र त्यही हो, विशेष गरी धेरैजना अब उपत्यकाबाट काठमाडौँ उपत्यका छिर्नु भयो, त्यसले गर्दाखेरि कति सङ्क्रमण बढ्दै पनि गए. द्याट सोज अ केयरलेसनेस, नेग्लिजेन्स होइन. द्याट डेटा राम्रोसित राखिएको थिएन, डेटा राम्रोसित राखिएको भए सायद त्यही धेरै सङ्क्रमित हुँदैन थियो कि र चेक पनि गर्नुपर्ने थियो. र मैले कता कता हल्ला पनि सुनिरहेको थिएँ, हल्ला है, म ग्यारेन्टी लिँदिनँ, हल्ला हो यो हल्ला. द्याट नाकाहरूमा राम्रोसित चेकिङ गरिँदैन,
पिसिआर टेस्ट गरेको छ कि छैन भनेर रिपोर्ट नहेरिकन पनि धेरैजनालाई छिराइएको छ बिकज अलिकति यस्तो यस्तो भयो भने चाहिँ छिराउन सकिन्छ है भन्ने चाहिँ जुन चाहिँ हल्ला थियो अब आई डोन्ट नो हुन पनि सक्छ नहुन पनि सक्छ त्यो आई क्यान टेक ग्यारेन्टी बट देयर इज नो स्मोक विदाउट फायर भनेर भनिन्छ सो या यु नेभर नो होइन केही पनि हुनसक्छ त्यसको पछाडि तर अब ठोस हामीले चाहिँ अब त्यसको चाहिँ प्रुफ नआइकन हामीले चाहिँ यही नै हो भनेर चाहिँ भन्न मिल्दैन तर अब अहिले न्युजहरूमा यस्तो कुराहरू धेरै नै आइरहेको हुन्छ तर अब केयरलेसनेसको कुरा होइन तर हामीले आफ्नै अगाडि त देखि नै रहेका छौँ तपाईँहरूले पनि देखि नै राख्नु भएको छ होला जुन चाहिँ मान्छेहरूले अब जति पनि गाइडलाइन्सहरू दिएको छ सेफ्टीको त्यो कुराहरू चाहिँ फलो नगरेको हामीले भेटिरहेका छौँ तपाईँहरूले पनि भेटिराख्नु भएको छ अनि मान्छे मास्क नलाएर हिँडेको अनि अब अहिले पनि अब कति ठाउँमा चाहिँ अब भनौँ न सकेसम्म चाहिँ ग्यादरिङहरू नगर्नु होला भनेर भन्नुभएको छ अब सरकारले तर त्यही पनि कतै न कतै ग्यादरिङहरू भएको हामीले भेटिरहेका छौँ अनि अहिले करेन्ट इक्जाम्पल भक्तपुरको गाई जात्राको सेलिब्रेसन त्यो पनि हामीले देख्यौँ होइन सो यस्तै यस्तै कुराहरूले गर्दा देशव्यापी रूपमा नै यो जस्ट इक्जाम्पल्सहरू भयो देशव्यापी रूपमा नै अब ठाउँ ठाउँमा यस्तै यस्तै कुराहरू चाहिँ मान्छेहरूले चाहिँ नेग्लिजेन्स गरेर अहिले सङ्क्रमण बढिरहेको अवस्था छ होइन जस्तै अब सृजले भने जस्तै नाकामा राम्रोसँग चेकिङ भएन मान्छेहरूले डेली लाइफमा चाहिँ जुन चाहिँ गाइडलाइन्सहरू दिएको सेफ्टीको त्यो फलो गरिराख्नु भएको छैन सो यस्तै यस्तै कुराहरूले गर्दा चाहिँ अब सङ्क्रमण बढिरहेको छ त्यही भएर फेरि गृह मन्त्रालयले फेरि पनि नियमहरू चाहिँ अब लागू चाहिँ गराइराख्नु भएको छ होइन सो अब यो कुराहरू भइसकेपछि फेरि हामीले भन्न थाल्छौँ फेरि गाह्रो भयो हामीलाई गरी खान गाह्रो भयो भने हामीले नै भन्न थाल्छौँ होइन जुन चाहिँ अब खुकुलो पारिएको बेला चाहिँ हामी आफै केयरफुल भएर अगाडि बढेको भए सायद यो दिनहरू आउँदैन थियो होला होइन बट स्टिल अब आइसक्यो अब हामीले फेरि पनि जति पनि नियमहरू अगाडि बढाइएको छ त्यसलाई फलो गरौँ सो द्याट यो सिचुएसनलाई कन्ट्रोल गर्न सकियोस् अनि यो सिचुएसन अझ धेरै नराम्रो अवस्थामा चाहिँ नजाओस् भनेर गरी खान त मिल्छ अहिले पनि होइन सायद त्यस्तो गाह्रो चाहिँ छैन होला अब अलिकति परिस्थिति गाह्रो छ त्यो भएको कारणले गर्दा जो काममा गइराख्नु भएको छ म उपत्यकाको मात्र कुराकानी गर्दैछु उपत्यकाभन्दा बाहिरको छैन यतिखेर उपत्यकामा पनि धेरैजनालाई गरी खान त गाह्रो पक्कै पनि छ तर बाटो खुलाइएको छ बाटो खुलाउँदै पनि जसलाई चाहिँ गाह्रो साह्रो भएर बिचरा जो काम गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अब अरूहरूको कारणले गर्दाखेरि चाहिँ कता न कता अप्ठ्यारो परेको पनि छ देखि पनि राखिएको छ अहिले अब सन्दर्भ नै त्यस्तै छ होइन र त्यही हो अब सार्वजनिक यातायात चढ्दाखेरि पनि एकदम जोखिम नै हुनसक्छ यहाँलाई को कतिखेर कुन चिटमा बसिरहेको हुन्छन् त्यो अनुसार डिसइन्फेक्ट गरिएको छ छैन त्यही त यो सार्वजनिक यातायातको कुरा हिजो मात्रै हाम्रो चाहिँ कल आरकेजीले सेयर गरिराख्नु भएको थियो होइन सो उहाँको एरियातिर उहाँले नै देख्नु स्पेसली अब महाराजगञ्ज एरियातिर होइन कि जुन चाहिँ गाइडलाइन दिएको छ अब कति चाहिँ पेसेन्जर राख्ने कति डिस्टेन्सिङ मेन्टेन गर्ने त्यो केही पनि थिएन अरे गाडीभरि नै पेसेन्जर हुनुहुन्थ्यो अरे होइन अनि त्यो कुरा चाहिँ अब टाढाबाट अब ट्राफिक पुलिसले पनि देखिराख्नु भएको थियो अरे उहाँले पनि रोक्नु भएन अरे त्यो गाडीलाई कारवाही गर्नु भएन सो यस्तो यस्तो कुराहरू चाहिँ हामीले डे टु डे लाइफमा अहिले भेटिरहेका छौँ कि अब आई थिङ्क देयर इज बिन लट अफ केयरलेसनेस पनि डन होइन सो मेजर रिजन अब सानो कुराहरूमा चाहिँ आई थिङ्क इफ यु लुज द फोकस अन दिस धेरै सर्न सक्छ किनभने अब यो विभिन्न एक्सपर्टहरूले पनि यो कुरा भनिराख्नु भएको छ द्याट केयरफुल हुनुपर्छ होइन र त्यही अनुसार जति पनि गाइडलाइन्स बनाइएको छ यो रमाइलोको लागि र एकैछिन पढौँ भनेरलाई मात्र बनाइएको होइन रातो रातो छाप लगाएको कागजमा पढेँ रमाइलो भयो ल सिद्धियो भन्नलाई चाहिँ होइन अब यी गाइडलाइन्स बनाएको छन् भनेदेखि हामीलाई प्रशासनलाईदेखि लिएर सबैलाई लागु हुन्छ र प्रशासनले पनि एउटा कुरा के ध्यान दिनु पऱ्यो भने चाहिँ कार्यान्वयन भइरहेछ कि छैन भनेर चाहिँ हेर्ने जिम्मेवारीहरूको चाहिँ उहाँको हुन्छ र त्यसै गरी अब कल्पनाजी आउनु भएको छ हेरौँ उहाँको विचारधारा के छ सबै विषयलाई लिएर र उहाँले चाहिँ के कस्तो समस्याहरू छ त्यो पनि बुझौँ हेलो हेलो हजुर नमस्ते कल्पनाजी हजुर नमस्ते सुन्नुहोस् न टिभी अलिकति के सानो म्युटै गरिदिनुहुन्छ आवाज नआउने गरिदिनु न टिभी टिभी के गर्नुपर्छ कल्पनाजी सुनिराख्नु भएको छ हामीलाई हेलो हेलो हजुर ल अब चाहिँ राम्रोसित कुराकानी गरौँ है त कल्पनाजी हेलो हेलो हजुर सुन्नुभयो हामीलाई हो तपाईँले बोलेको छु नि हजुर कल्पनाजी हजुर हामीलाई कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ हजुर हेलो कल्पनाजी हेलो हेलो हजुर सो कल्पनाजी हजुर हामीलाई कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ भनेर म यहाँ बोराटारबाट हजुर ओके सो कल्पनाजी अब तपाईँले पनि अब थाहा पाउनु भयो होला होइन कि अब हाम्रो चाहिँ गृह मन्त्रालयको तर्फबाट नयाँ नियमहरू चाहिँ अब लागू गरिएको छ होइन जुन चाहिँ यो सङ्क्रमण बढिरहेको छ अब काठमाडौँ उपत्यकाभित्र अनि देशव्यापी रूपमा पनि है हजुर अब यो जुन हाम्रो चाहिँ अब गाडीको कुराहरू छ त्यसमा पनि जोड बिजोडको रूप हिसाबले चाहिँ हामीले चलाउनु पर्ने कुराहरू निस्किरहेको छ होइन सो अब तपाईँ के भन्नुहुन्छ जुन यो अब नयाँ नियमहरू चाहिँ अब लगाइएको छ होइन अब यो राम्रो लागेर
हजुर प्रोग्रामहरू यहाँको प्रोग्रामहरू सुन्नु मन लाग्यो कि राम्रो लागेर ओके राम्रो लाग्यो सो तपाईँ रेगुलरली हेरिराख्नुहुन्छ हाम्रो सो सो एनिवेज आई धेरै नै राम्रो लाग्यो जस्तो छ यु एक्चुअली क्वेसन बिच कस्तो म आमा भन्नु मलाई चाहिँ हजुरआमा हुनुहुन्थ्यो यसलाई आवाज सुन्दै होइन कस्तो गाह्रो क्वेसन सोध्दै त नि बिचरा हजुरआमालाई सिधै अब यसमा कसरी थाहा हुन्छ उहाँ हजुरआमा हो कि आमा हो कि भाउजू हो कि दिदी हो कसरी थाहा हुन्छ फ्रम अ भोइस यु क्यान रियली टेल बट दैट शी इज ओल्ड नो यु क्यान टेल द्याट फ्रम भोइस किन भन्दा कतिजना बच्चा जस्तो आवाज भएको हाम्रो कलर्सहरू चाहिँ अलरेडी उहाँहरू कति ठुलो पनि भएको हामीले भेटेकै छौँ नि त भन्नु सकिँदैन बट फ्यु बट स्टिल यो केसमा त्यो कसरी लागु हुन्छ ल अर्को पालि फोन गर्नु भयो बट एनिवेज सो गाइस आर्के चिज अनलाइन सो हिजो उहाँहरूसँग कुराकानी गर्नुभएको थियो आज मसँग कुराकानी गर्नु भएको छ उसलाई हेलो हेलो के छ आर्केजी हाल खबर हजुर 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 ठिक छ आर्केजीको आयु एकदमै लामो छ है म भर्खरै तपाईँकै कुरा मेन्सन गरिरहेको थिएँ ठ्याक्कै तपाईँको कल आयो हजुर अब यही विषयमा त हिजो तपाईँहरूले कुराकानी गरिसक्नु भयो होइन सो यसलाई नदोहोऱ्याउँ मलाई चाहिँ अर्को विषय के सम्बन्ध मन लागिरहेको थियो भने तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ के समस्या किन कि त छन् होला होइन अब तपाईँलाई चाहिँ सरकारको तर्फबाट चाहिँ कस्तो खालको सपोर्ट चाहिएको छ भन्नुहुन्छ त अरूको बारेमा नसोचिकन आफू व्यक्तिगत हिसाबले तपाईँ जुन क्षेत्रमा काम गर्नुहुन्छ वा जे गर्नुहुन्छ त्यो हिसाबले चाहिँ सरकारको तर्फबाट के सपोर्ट चाहिएको छ तपाईँलाई चाहिँ अहिलेको समयमा अहिलेको समयलाई सपोर्ट के चाहियो भन्दाखेरि कस्तो भन्दाखेरि अब जस्तो हामी बाटोमा हिँड्छौँ भने प्रायः जस्तो अब म त भनौँ मास्कहरू यताउति लाएर म जान्छु होइन तर कतिपय ठाउँ मान्छेहरू त्यत्तिकै हिँडिरहेका हुन्छन् मास्कै नलागेकन है अब त्यसमा पनि डर लाग्छ क्या भरे स्वास्थ्य आइदिएर हुन त अब मैले मास्क लगाएको हुन्छु तर त्यसमा डर त के पनि छैन तर पनि इनकेस कतैबाट मलाई त्यो सर्छ भने होइन अब त्यसमा अब सरकारले अब सबैतिर कि एकदमै स्ट्रिक्टली यो गर्न पर्यो यो खालि एउटा सूचना मात्रै प्रवाह गरेर जस्तो गृह मन्त्रालयबाट यो गर्ने सर एउटा छोडिदियो त्यसमा कुनै नियमनको निगरानी गरिन्न होइन अब जनता त के सोच्छ भन्दाखेरि अब त गऱ्यो होला अब त ठिक छ हामी आफ्नो एउटा प्रिकसन लिएर हामी जान्छौँ तर अन्यत्र अरू फेरि नलिकन त्यस्तै आइदिएला जस्तो म बसमा चढ्नु लाएर होइन तिनीहरूले त्यो गरेका थिएन अब त्यसको लागि हामीले कसलाई भन्ने अब सरकारले त्यसको लागि टाइटली जस्तो अब आजदेखि जोर बिजोर भने कि मैले जोर बिजोर मैले आज कैयौँ गाडी देखेँ है यति गाडीहरू मैले नम्बर तिनीहरूको म नम्बर हेर्छु क्या खासमै छ जोर बिजोर भन्दाखेरि जोर बिजोर सबै चल्न पाउने भन्ने हो कि अब यसो छ देख्नु त भयो होला तर समातेको चाहिँ देख्नु भएन होला मैले चाहिँ समातेको पनि देखिरहेको छु है यस्तो छ नि श्रीजुजी हजुर मेरो त ठ्याक्कै मेरो घर अगाडिबाट ठ्याक्कै त्यहाँ अगाडि चौकी छ चौकीबाट यतै छिर्छ यताबाट फेरि जाने त्यही चौकी बाटो हो पुलिस प्रहरी चौकी तपाईँले देख्नु होला सायद वसुन्धरा चौकी है त्यही बाटोभित्र हेर्ने ठ्याक्कै उकालोबाट कान्ति निस्किने हो त्यो उकालो किमा जान्छ त्यही चौकीबाट अगाडिबाट जान्छ अथवा उता कुनै गाडी आयो त्यही चौकीको आँखा अगाडिबाट जान्छ आखिर समातिने ती हो नि समातिनु पर्यो होइन पक्कै पनि तर मैले चाहिँ अब कतिपय ठाउँमा समातेको पनि देखि पनि रहेको थिएँ म अघि अफिस आउँदाखेरि पनि चाबल चोकमा त्यसरी नै समातिराखिएको थियो होइन अब त्यो एक ठाउँ चाहिँ देखेँ अरू चाहिँ भित्रबाट आयो धुलो उडायो त्यसपछि होइन बाटो खराब छ त्यहाँनिरको होइन अनि त्यसपछि सिधै आयो त्यसपछि चाहिँ आई थिङ्क अरू ठाउँमा पनि चेकिङ भइरहेछ निरोतिर पनि चेकिङ भइरहेछ होइन अब के हो अब कार्यान्वयन चाहिँ भइ नै रहेछ अब अलिकति छुट्छन् 2-4जना त जसरी भए पनि भित्रभित्र गल्ली गल्ली भएर हिँड्ने पनि धेरै नै छन् होइन सो यहाँले सरकारको तर्फबाट सपोर्ट भनेको चाहिँ एज जति पनि निर्देशिका दिएको छ त्यो चाहिँ राम्रोसित कार्यान्वयन भएको छ कि त्यति हेर्यो भने चाहिँ तपाईँलाई सपोर्ट हुन्छ हजुर त्यसलाई टाइटली कार्यान्वयन गर्नु पर्यो त्यसमा मतलब अब अलि स्ट्रिक्टली भन्दाखेरि अब अलिकति फाइन बढी गरिदिने हो कि होइन त्यस्तो पनि कुरा आउँछ अब त्यो जति भने नै जनतालाई लागेन क्या एकदमै ढिट भइयो जनता हजुर सो तर अब आरकेजी होइन जुन अब तपाईँले भन्नुभयो त्यो एकदमै सही कुरा हो होइन अब हाम्रो चाहिँ कन्सर्न अथोरिटीको तर्फबाट अब जुन प्रकारले चाहिँ त्यो कामप्रति चाहिँ उहाँहरूको चाहिँ अब काम देखिनुपर्ने हो त्यो चाहिँ नदेखिएको पनि छ होइन तर अब अहिले चाहिँ अब भनौँ न जोड बिजोड चाहिँ अब प्रणाली सुरु गरिएको छ होइन मान्छेहरूको आवत जावत त्यत्तिकै हुन्छ है सो यो प्रोसेसमा होइन हामीले आफू अनेस्टली काम नगरिराख्दा चाहिँ अब हाम्रो चाहिँ कन्सर्न अथोरिटीहरूले त्यो ट्र्याक डाउन गर्न कतिको पोसिबल छ जस्तो लाग्छ तपाईँलाई बिकज अब यस्तो भिडमा होइन अब भनौँ न सबैजना आफ्नो काममा लागि परिराख्नु भएको छ होइन ट्राफिक पुलिसले ट्र्याक डाउन गर्नुपर्ने कुरा अरू कन्सर्न अथोरिटीले ट्र्याक डाउन गर्नुपर्ने कुरा कतिको फिजिबल छ जस्तो लाग्छ तपाईँलाई त्यसमा एकदम जोगिएर हिँड्न साह्रै गाह्रो भयो क्या एकदम तपाईँको कस्तो भने चाहिँ रिस्की एकदमै बाहिर जाँदाखेरि पनि अब
अथवा भनौँ बसमा चढ्ने मलाई हिम्मत आउँदैन होइन बसमा चढ्ने एउटा आँटै आउँदैन कि हजुर त्यहाँ सबै चिज जुन एउटा छ त्यसको केयरफुलको लागि त्यो छ कि छैन अथवा भरे आफ्नो लुगाइमा सरेर आउला कि त्यस्तो चिज के भन्नु है त्यसले गर्दाखेरि एकदम कस्तो नै गाह्रो फिल भइरहेको छ बाहिर निस्किन पनि हजुर सो डर चाहिँ छ त्यही भएर तपाईँको चाहिँ अब एउटै के चाहिँ फिलिङ छ भन्दाखेरि अब यो कुराहरूप्रति चाहिँ अब सबैजनाले चाहिँ मिलेर अगाडि बढ्नु पर्यो हजुर जनता अलिक डिसिप्लिनमा आउनु पर्यो सो नम्बर 1 प्रायोरिटी त्यही नै हो जति पनि नियमहरू लागू गरिएको छ हामीले चाहिँ स्ट्रिक्टली फलो गरिदियो भने चाहिँ भनौँ न 50% काम चाहिँ हामीबाटै हुन सक्छ सही हो अटोमेटिकली त्यो त माइनस भइहाल्छ होइन हामीले पनि त्यसको डिसिप्लिन मतलब पालना चाहिँ भइरहेको छ हजुर ओके आरके थ्याङ्क यू सो मच टाइटली अब त्यसको लागि के गर्नुपर्छ त्यसमा चाहिँ सरकारले सोचोस् कि भन्न चाहन्छु ओके त्यो भयो भने चाहिँ तपाईँलाई सपोर्ट हुन्छ अभियसली सबैजना सपोर्ट हुन्छ अहिले चाहिँ हामी छुट्टिन्छौँ है त हस् त थ्याङ्क यू हस् बाई सो एनिवेज वी हेभ लिटल बिजनेस अन द कल एज वेल चलो छोटो कुराकानी गर्नु पऱ्यो सो तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ देशको विभिन्न ठाउँमा हुनुहुन्छ विभिन्न समस्या पनि छन् होला तपाईँको सायद व्यापार चलिरहेछन् होला कतिजना त अब एकदम सानसानो सामानहरू बेचेर आफ्नो जीवन पालना भनौँ न बाँचिराख्नु भएको थियो होला दिनको सायद कसैले 500 रुपियाँ कमाइराख्नु भएको थियो होला कसैले 300 रुपियाँ मात्र पनि कमाइराख्नु भएको थियो होला होइन अब कति कसो भयो नेपालव्यापी रूपमा खोलिदियो केही दिन खुल्यो त्यसपछि नेपालका विभिन्न ठाउँ सहर सिल हुन थाले त्यसपछि फेरि लकडाउन हुन थाल्यो होइन जस्तो उपत्यकामा त अहिले कम्प्लिट लकडाउन त छैन तर अब जोडबिजोड प्रणालीमा गइरहेछ तर पूर्वका केही ठाउँहरू हेर्नुहुन्छ भने चाहिँ केही दिनदेखि चाहिँ अब कतिपय ठाउँ सिलडाउन गरिएको छ कतिपय लकडाउन गरिएको छ विराटनगर स्टिल अन्डर लकडाउन यतिखेर होइन सो यो भइसकेपछि धेरैजना हुनुहुन्छ जसलाई चाहिँ एकदमै गाह्रो छ निम्न वर्गीय मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो पनि छ र अझै त्यो पोभर्टी लाइन टच गर्न लागेका वा त्योभन्दा अन्डरकाहरूलाई पनि निकै नै गाह्रो छ यतिखेर होइन सो जति पनि राहत जति पनि सहयोग थियो त्यो सुरुको चरण समयमा चाहिँ देखियो र आई डोन्ट थिङ्क इट्स स्टिल कन्टिन्युङ जस्तो चाहिँ मलाई लाग्दैन होइन र यो समयसम्म आउँदाखेरि त सायद यति दिन भइसक्यो कि त्यो आई थिङ्क डेटा छैन क्या अझै पनि आई क्यान बी लाइक अबाउट 80% स्योर अबाउट दिस लाइक एक्ज्याक्ट कन्क्रिट राम्रो डेटा त अझै पनि छैन त्यो त म त ग्यारेन्टी नै ठोकेर दिन सक्छु जस्तो लाग्छ तर गलत पनि हुनसक्छु होइन लाग्छ फेरि त्यो फिल चाहिँ छ किनभने जसरी काम भइरहेको छ देखि पनि राखेको छ होइन त्यसले गर्दाखेरि चाहिँ निकै नै गाह्रो भयो सो यी व्यक्तिहरूलाई सपोर्ट भयो भने सजिलो हुन्छ क्या अनि वी आर नट आस्किङ गभर्मेन्ट टु सपोर्ट इच एन्ड एभ्री वान जो सबैलाई सपोर्ट गर भनेको छ नि तर कोही मान्छे यति छन् जो चाहिँ अब मर्न पनि बाध्य छन् क्या अब अहिले किनभने बाँच्न एकदम गाह्रो भइरहेछ होइन अब भोकै रहेछ सबभन्दा ठुलो कुरा होइन सो त्यसले गर्दाखेरि चाहिँ ती व्यक्तिहरूलाई एकदम गाह्रो भइरहेछ यसलाई चाहिँ फोकस गर्नुपर्ने थियो र यत्रो दिन बितिसक्यो 4 महिना बिसी नै भइसक्यो होइन सो अहिलेसम्म त आई थिङ्क दे सुड हेभ ह्याड दिस लिस्ट कसले के गरिरहेछ कति कमाइरहेछ कति के भइरहेछ ती व्यक्तिलाई सपोर्ट गर्न सक्नुपर्ने सो आई डोन्ट थिङ्क द्याट्स ह्यापनिङ र यो चाहिँ इट्स भेरी स्याड हो यो कुरा जुन चाहिँ अब राहतको कुरा चाहिँ एकदमै निम्न वर्गीय जसलाई दुई छाक टार्न पनि उहाँहरूलाई हुन्छ नि भोलि के खाने भन्ने समस्या छ होइन सो यो इस्यु चाहिँ हामीसँग लकडाउनको डे 1 देखि नै थियो होइन कति अब मान्छेहरूले पर्सनली पनि हेल्प गर्नुभयो सरकारले पनि अब राहतको चाहिँ उहाँहरूले चाहिँ अब सिस्टम निकाल्नु भयो तर प्रब्लम के थियो भन्दा कन्सर्न ठाउँमा पुगेन जसलाई चाहिरहेको थियो उहाँहरूसँग पुगेन भनेर चाहिँ कम्प्लेन आइरहेको थियो होइन सो यसमा चाहिँ मेन चाहिँ अब भूमिका भनेको लोकल अथोरिटीको हुन्छ होइन सो उहाँहरूले नै हो सबै कुरा भनौँ न अब डेटाजहरू राख्ने त्यो जति पनि अब त्यो राहतको कामहरू छ त्यो राम्रोसँग इफेक्टिभ वेमा भएको छ कि छैन भने चाहिँ उहाँहरूले यो कुरामा चाहिँ 100% चाहिँ आफ्नो चाहिँ काम चाहिँ देखाउनु पर्ने अवस्था हो जस्तो मलाई लाग्छ सो कतै न कतै मेबी उहाँहरूको चाहिँ अब रेस्पोन्सिबिलिटी जुन रहेको थियो त्यो चाहिँ फुलफिल भइरहेको छैन र धेरै सबभन्दा कम्प्लेन बेसी के थियो भने दिस इज नट मी सेइङ इट सोमा यति धेरैजनाले कल गर्नुभएको थियो पहिला पनि सोधेको थियो लाइक यो राहतको कुरामा सोद्धाखेरि कतिजनाले के भन्नुभयो भने यो पार्टीसँग आबद्ध भएकाहरूलाई मात्र दिइराखेको थियो अब सर्टेन पार्टीलाई यस्तो गरिदियो उस्तो गर्यो यो पार्टी फलो गर्यो भने त्यो पार्टीको अलिकति दबदबा कुनै ठाउँमा छ भने ती व्यक्तिका चेलाहरूले वा चम्चाहरूले चाहिँ पाए हामीले केही पनि पाएनौँ भनेर कतिजनाले फोन पनि गर्नुभएको थियो एन्ड आई थिङ्क द्याट वाज द भेरी हार्स रियालिटी यो भएन भनेर भन्नु मिल्दैन भागो चाहिँ पनि हो र एनिवेज भक्तपुरबाट सुरजीले फोन गर्नुभएको छ उहाँसँग कुराकानी गरौँ हेलो नमस्ते सुरजी गुड इभिनिङ अनि के छ अरू है अब आजदेखि जोड बिजोड पनि स्टार्ट भयो होइन हजुर अब केही न केही अब समस्या त पक्कै पनि परि नै हाल्छ जुन चाहिँ नर्मली हामीले एभ्रिडे आफ्नो चाहिँ सवारी साधन निकालेर आफ्नो काममा जाने गर्थ्यौँ अब त्यो कुरा फेरि हामीले नेक्स्ट स्टेज चाहिँ के रहेछ भनेर सोचेर त्यसको लागि फेरि प्लान गरेर हिँड्नुपर्ने अवस्था भइसक्यो है
सो सुरजी अब भनौँ न अब यो चेन्जेसहरू आइरहेको छ होइन कति धेरै कुराहरू अनि फेरि पनि अब सङ्क्रमणको केसेसहरू बढिरहेको छ सो यो सबै सिनेरियोमा होइन तपाईँ चाहिँ अब यो कुरालाई चाहिँ अब कसरी लिनुहुन्छ बिकज अब पहिला चाहिँ अब गाह्रो थियो लकडाउन खुकुलो पार्यो हामी नर्मल लाइफतिर गइरहेका थियौँ फेरि सङ्क्रमण बढ्यो फेरि अब लकडाउनको चाहिँ मोडालिटी चेन्ज गरेर यो अब नियमहरू निकालिएको छ होइन सो कसरी हेर्नुहुन्छ यो कुरालाई सबै तपाईँ अब मैले हिजो पनि कुरा गरेको थिएँ होइन हिजो पनि हाम्रो कुरा भएको थियो त्यही हो हामी लोकल अब जस्तै हामी इन्डिभिजुअलले हामी मान्छेहरूले कमन पिपलहरूले अगाडि बढ्नुपर्छ कि राम्रो उनीहरूले नै पहिला आफ्नो कुरा गर्नुपर्छ कि र सुरजी अब सुन्नुहोस् अब अर्को चाहिँ म सपोर्टको कुराकानी गर्छु तपाईँले आफै भनिहाल्नुभयो यही विषयमा हिजो नै कुराकानी गर्नुभएको थियो होइन जुन चाहिँ अब हामी सपोर्टको कुराकानी गरौँ जस्तो तपाईँले अब स्थानीय निकायसँग के सपोर्ट खोजिराख्नु भएको छ होला होइन तपाईँलाई काममा गाह्रो भइरहेछ होला वा तपाईँले चिनेको साथीभाइ जो सर्कलमा हुनुहुन्छ जो तपाईँको घर नजिकको इष्टमित्रहरू पनि हुनुहुन्छ उहाँहरूको बारेमा अलिकति भनिदिनु सक्नुहुन्छ तर बेसिकली अब व्यक्तिगत रूपमा तपाईँले कुनै सपोर्ट चाहिएको छ भने चाहिँ तपाईँको स्थानीय सरकारसँग हुनसक्छ वा त्यही टोलकै ओडाकै कुनै ओडाबाट के सहयोग चाहनुहुन्छ वा केन्द्रीय सरकारबाट के सपोर्ट चाहनुहुन्छ चाहिँ के सपोर्ट चाहनुहुन्छ लाइक वाट आर यु एक्सपेक्टिङ यतिखेर चाहिँ एक्सपेक्टेसन भनेको त्यो हो नि आफ्नो दायित्व त सबै निभाउनु पर्यो होइन अनि उहाँले पनि के गर्नु पर्यो अब यो टाइट गरेर जस्तै बाहिरको मान्छे आउनु नदिने अहिले चाहिँ सबैतिर त्यो चाहिँ गर्नु पर्यो सो भनिसकेपछि तपाईँलाई चाहिँ उपत्यका भित्रिने मान्छेहरू चाहिँ अलिकति कम हुनु पर्यो त्यो भयो भने चाहिँ एकदमै ठुलो सपोर्ट हुन्छ तपाईँलाई जस्तो लाग्छ तपाईँलाई चाहिँ हजुर त्यही हो कि अब जस्तै स्कुल पनि खोलेको छैन स्कुल अब खोल्ने यो वर्ष त्यस्तै होला जस्तो लाग्यो मलाई गाह्रो छ यसपालि हजुर अब अनलाइन क्लासहरू नै भइराखेको छ अब स्कुलकै कलेजकै कुराकानी गर्छौँ भने 11को परीक्षा हुने भने त्यो पनि फिर्ता भइरहेछ पैसाहरू होइन त्यही हो कि मेन चाहिँ लोकल पिपलहरू लोकल अथोरिटीहरूले चाहिँ यो बाहिरको लागि आउन दिएर भोटको स्थिति गर्छु भनेको छ भन्ने चाहिँ बाहिरको आउन नदिने भनेको छ कि गर्छु भने प्लानिङ गरिरहेको छ न्युजमा सुनेको थिएँ सो जुन यो ट्रान्सपोर्टेसनको कुरा छ त्यसमा चाहिँ अब कडाइपूर्वक लाग्नु पर्यो मान्छेको आवत जावतमा चाहिँ अब उहाँहरूले चाहिँ ट्र्याक डाउन गर्नु पर्यो होइन सो यो कुराहरूमा चाहिँ धेरै ध्यान दिनु पर्यो जस्तो लाग्छ तपाईँले हाम्रो चाहिँ अब कन्सर्न अथोरिटी केही मनको लागि होइन सबै कुरा केही मन त्यसो गरेर अलिक कम होला जस्तो लाग्यो त्यो पनि छ तर यस्तो पनि छ नि त फेरि अब मलाई अब आई नो लाइक तपाईँ त्यहीँ बसिराख्नु भएको व्यक्ति भएर अलिकति कन्सर्न हुन्छ आफ्नो ठाउँमा कोही उपत्यका बाहिरको व्यक्ति आइदियो भने फेरि कोरोना सार्ने हो कि भन्ने आशंका डर त पक्कै पनि हुन्छ नै होइन त्यही हिसाबले चाहिँ कोही अब जो भक्तपुरमा बसिरहेका थिए बाहिर गएको छन् फेरि नफर्किन् भन्ने खालको चाहिँ यहाँको सोच रहेछ होइन अहिलेको समयलाई तर अब फेरि कस्तो छ भने उहाँहरूलाई पनि उता सबै थोक बन्द छ होइन खाना गर्न गाह्रो भइसक्यो उहाँहरूलाई पनि उता अब उपत्यका फर्किन बाहेक उहाँहरूसँग पनि खासै धेरै अप्सन छैन यता फर्के पनि अब उनीहरूको काम त यहाँ त्यस्तै छ सबै छ सायद अब कसैको त काम चलि पनि रहेछ होला होइन सो ती व्यक्तिहरू फर्किन चाहन्छन् भने चाहिँ भनौँ न पिसिआर टेस्टहरू चाहन्छ भने त उहाँलाई अब चेक गरेर होइन चेक गरेर त्यो पिसिआर गरेर पठाएर एक्सेप्टिङ त हुनुहुन्छ नि सो आई जस्ट वान नो द थट अफ पिपल क्या किनभने यतिखेर कति धेरै कन्ट्रास्ट आइरहेको छ क्या मान्छेको सोचहरू होइन नफर्किँदै हुन्थ्यो नगर्दै हुन्थ्यो यतिखेर भन्ने आई एम नट ब्लेमिङ यु तपाईँलाई भनेको होइन तर यी सोचहरू पनि धेरै आइरहेछन् अहिले प्रशस्त होइन त्यो त सबैको आइहाल्छ होइन त्यो आउनु त स्वाभाविक हो जस्तो लाग्यो मैले हजुर त्यही त अब किन भन्दाखेरि ल अहिलेको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न कसैलाई पनि अब अहिले गाह्रो भयो नि हजुर भनौँ न अब काठमाडौँ भ्यालीकै मान्छेको पनि काम बाहिर होला अहिले उहाँलाई पनि रोक लगाइएको छ होइन अरू जिल्लामा जानको लागि सो अरू जिल्लाको मान्छेलाई चाहिँ काठमाडौँ भ्यालीभित्र आउने रोक लगाइएको अवस्था छ होइन तर कुनै न कुनै दिन अब त्यो आवत जावत त हुन्छ नै होइन सो अब आगामी दिनमा पनि अब सङ्क्रमण बढ्यो भने फेरि पनि यस्तै रोक लगाउने त के छ यसको अल्टरनेटिभ जस्तो लाग्छ तपाईँलाई यसको अल्टरनेटिभ खै के गर्नु यस्तै भइरहेछ सो आई थिङ्क इट निड्स टु बी डन होइन सो अहिलेको लागि चाहिँ तत्कालीन चाहिँ अहिले चाहिँ आवत जावतमा चाहिँ रोक लगाइएकै राम्रो होइन यो सिचुएसनलाई कन्ट्रोल गर्नको लागि तपाईँलाई अरू केही पनि सपोर्ट चाहिएको छ कि छैन एनी सपोर्ट द्याट यु वान्ट फ्रम ओडा नै हुनसक्छ जब जुन ओडामा बस्नुहुन्छ सपोर्ट भनेको हिजो जस्तै अब लोकल गभर्मेन्टले जस्तै गाइडलाइन नबनाउनु भने पिपलले बनाइदियो ओके त्यस्तो छ कि अब मान्ने थिएन मान्छेले नै मानेको छ नि त अब लोकल अथोरिटीबाट गरेर के गर्ने कि अब त्यही पनि छन् भने यसो केही सपोर्ट खोजिराख्नु भएको छ चाहिराखेको छ भने मेन्सन गर्नुहोस् के रहेछ अहिलेको लागि त अब त्यही हो सबैको प्रब्लम त्यही छ हजुर के भन्नु मेन सपोर्ट भनेको यहाँले चाहिँ राम्रोसित हेरिदिनु पऱ्यो उपत्यकाबाट बाहिर आएको मान्छे छन् भने चाहिँ राम्रोसित चाहिँ चेक गरेर मात्रै त्यसपछि भक्तपुरमा चिनो दिनु पऱ्यो त्यही होइन तपाईँको हुन्छ जब नभएकोहरूलाई पनि अब जस्तै गरिरहेहरूलाई पनि स्यालेरीहरू छ नि अलिकति भत्ता दिँदै राम्रो जसको जागिर छैन यतिखेर ती व्यक्तिहरूलाई भत्ता दियो भने चाहिँ राम्रो त्यो बनाओस् भए त्यही हो कि गाह्रो भइरहेको छ नि त हजुर ओके हस्
ओके सुरजी थ्याङ्क यू सो मच कलिङ Thank you. कुराकानी गर्दै गर्छौँ है त अहिले हामी छुट्टिन्छौँ बाई बाई थ्याङ्क यू ओके सो अब मान्छेको अहिलेको सिचुएसनमा होइन सबैकोलाई हरेक कुराले गाह्रो छ होइन सबैजना केही न केही एक्सपेक्टेसन्सहरू पनि रहेको छ होइन र सरकारले यो गरिदियो त्यो गरिदियो हुन्थ्यो भनेर सो पर्सनली मैले कुरा गर्नु पर्दा चाहिँ होइन अब मेरो घरमा चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ होइन सो अहिलेको टाइममा चाहिँ जुन हुन्छ नि स्टुडेन्टहरूको यो एउटा जुन उहाँहरूको डिलेमा छ नि एक्जाम हुने नहुने घरि हुने भनेर चाहिँ अब सूचना निकालिन्छ घरि नहुने भने सूचना निकालिन्छ उहाँहरू चाहिँ अहिले कस्तो स्टेजमा हुनुहुन्छ भने कि प्रिपेयर गर्ने कि नगर्ने चाहिँ अहिलेको यो सेमेस्टरको प्रिपेयर गर्ने कि अगाडिको सेमेस्टरको प्रिपेयर गर्ने सो एउटा त्यो उहाँ अप्ठ्यारो सिचुएसनमा हुनुहुन्छ होइन सो पर्सनली मैले चाहिँ अब के कुरा चाहिँ अब एक्सपेक्ट गर्छु भन्दाखेरि चाहिँ अहिलेको समयमा चाहिँ जुन इन्टरनल इभ्यालुएसनमा बेस चाहिँ जुन चाहिँ अब रिजल्ट निकाल्ने जुन कुरा छ नि सो त्यसैमा अगाडि बढिदियो भने स्टुडेन्टहरूको लाइफ पनि सिक्योर हुन्थ्यो फ्युचर पनि सिक्योर हुन्थ्यो कि जस्तो लागिरहेछ कि मलाई बिकज अब कहिले अब एक्जाम गराउने कहिले रिजल्ट मलाई चाहिँ फेरि निकाल्ने इन्जस्टिस हुन्छ जस्तो लाग्छ कि जो स्टुडेन्ट्सहरू फेल भयो नि द्याट्स इन्जस्टिस फर देम सो त्यो कुरामा चाहिँ अब भनौँ जुन कन्सर्न टिचरहरू हुन्छ होइन उहाँहरूले चाहिँ एकदमै भनौँ न अनबायस भएर काम इन्टरनल गर्नु मार्क्स पर्यो नै होइन अगाडि पुट फरवर्ड गर्ने हो भने त इक्जाम पहिलाको भइसकेको छ पहिलाकै मार्क्स छँदैछ त्यसलाई ट्याली गरेर देऊ जो फेल भएको थिएँ किनभने मैले ब्याचलर्स लेभलमा मास्टर्स लेभलमा धेरै जुन व्यस्त भएको कारणले गर्दा जति इन्टरनल इक्जाम्सहरू छन् खासै सिरियस हुँदैन है कतिजना स्टुडेन्ट्सहरू अनि त्यसै लाइक बोर्डकोमा म राम्रो गर्छु यसमा फेल भए पनि एक्जाम छुटे पनि खासै केही छैन भनेर कतिजनाले त्यति हेल्थ सिक्राइ पनि गरेर आउँछन् राम्रै विद्यार्थीहरू पनि होइन अरू केही कारणवश छुटेको पनि त हुनसक्छ नि त कसैको घरमा कोही बितेको हुनसक्छ कसै कोही बिरामी भएका हुनसक्छन् सो ती व्यक्तिहरूलाई त एकदम इन्जस्टिस भयो नि त इफ इन्टरनल मार्क्सेसहरू पुट फरवर्ड गरियो भने चाहिँ बिकज मलाई चाहिँ अलिक कस्तो भन्दाखेरि अलरेडी अब अलमोस्ट अब 6 मन्थ हुन आँटिसक्यो होइन सो अब अहिले पनि स्योर छैन अब हुन्छ नि स्कुल कलेजेसहरूको चाहिँ अब के गर्ने भन्ने अब स्योर कुरा नै निस्केको छैन त्यही माथि इक्जामको कुरा छ होइन कहिले इक्जाम सकाएर कहिले नयाँ सेसन स्टार्ट गर्ने अब कतिजनाको त हुन्छ नि भनौँ न +2 लेभलको स्टुडेन्टहरूको कुरा गर्नुपर्दा उहाँहरूको कति धेरै प्लानिङ छ कतिजनाले चाहिँ म +2 सकाएर काम गर्न सुरु गर्छु भनेर प्लानिङ गरिराख्नु भएको होला अब त्यो सिनेरियो पनि छैन कि उहाँहरूको लाइफमा सो त्यो एउटा जुन डिलेमा छ जुन अप्ठ्यारो सिचुएसन छ अनि त्यसलाई चाहिँ मलाई चाहिँ यो वेबाट चाहिँ वे आउट निकालिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेको छ क्या दे प्लानिङ अब सिचुएसन इज गेटिङ इट्स चेन्जिङ एभ्री डे अलमोस्ट एभ्री डे सिचुएसन चेन्ज भइरहेछ सो आई थिङ्क द्याट्स अल्सो द डिलेमा द्याट्स कमिङ आउट एन्ड एकदम कन्क्रिट प्लान नहुनुको कारण त्यो पनि हो बट आई थिङ्क देयर इज लट अफ अल्टरनेटिभ्स द्याट कुड बी फलोड र फलो गरे भए सायद अहिलेसम्म केही निष्कर्षमा पुगिसकिन्थ्यो होला होइन सो फ्यु मेसेज एन्ड देन विल गो फर द म्युजिक भिडियो अनुष हुनुहुन्छ मनिषा हुनुहुन्छ होइन सो पाखरिन केटो अरे उहाँको नाम भएको कडै रहेछ नाम चाहिँ असली नाम राख्दा भए हुन्थ्यो सो उहाँ के हुनुहुन्छ नि 5 years भयो आई बिन वाचिङ कल कान्तिपुर आई लभ दिस सो भन्नुभएको छ थ्याङ्क यू सो मच भिजिएस भन्नुभएको छ ग्रेट हाई सागरिका सागर इज अल्सो वाचिङ एन्ड अनिश गिरी हुनुहुन्छ उहाँ के भन्नुहुन्छ नि मेरो विचारमा 1 महिना कडा कर्फ्यू लगाउनुपर्छ यदि कोरोनाबाट सुरक्षित हुने हो भने किनभने जनताले मात्रै आफै लकडाउनको पालना गर्नेवाला छैनन् जसले गर्दा कोरोना सङ्क्रमण फैलिरहेको छ भनेर भन्नुभएको छ I don't know if curfew is the option, but anyways, I like the option is a music video. Enjoy this option given by us to you guys. So we'll catch you guys after that. एन्ड वेलकम ब्याक गाइज दिस इज कल कान्तिपुर अब भनिन्छ नि जीवन भनेको आशा नै आशाले भरिएको हुन्छ हामीलाई एउटा एक्सपेक्टेसन हुन्छ म यो गर्छु त्यो मान्छेबाट यो पाउँछु भन्छ एउटा एक्सपेक्टेसनमा हामी बाँचिरहेका हुन्छ सो अहिलेको सिचुएसनमा हाम्रो चाहिँ एउटा के चाहिँ आशा रहेको छ भन्दाखेरि चाहिँ यो कोभिड-19 को सिचुएसन चाहिँ अब सकेसम्म चाहिँ कन्ट्रोलमा आओस् ह्यान्डल होस् अनि हामी चाहिँ फेरि नर्मल लाइफतर्फ अगाडि बढौँ भने सो एट द सेम टाइम अब यो यति बेला चाहिँ जति पनि अब भनौँ न ठाउँहरूमा मान्छेलाई गाह्रो भइरहेको छ होइन सो उहाँहरूलाई चाहिँ एउटा आफ्नो एउटा गार्जियनको रूपमा सरकारबाट केही न केही कुराहरू चाहिँ एक्सपेक्टेसन छ उहाँहरूले चाहिँ यस्तो गरिदियो हुन्थ्यो त्यस्तो गरिदियो हुन्थ्यो अनि हामीलाई अलिकता अहिलेको टाइममा सजिलो हुन्थ्यो कि भनेर सो हाम्रो कलेजहरूले पनि भन्नुभयो अब उहाँहरूले पनि आफ्नो चाहिँ एक्सपेक्टेसन आफ्नो चाहिँ सरकारबाट चाहिँ कन्सर्न अथोरिटी यो चाहिँ गरिदिए हुन्थ्यो भनेर भन्नुभयो होइन सो त्यसै गरी तपाईँहरूको पनि आफ्नो एउटा चाहिँ आशा छ होला कि हाम्रो चाहिँ कन्सर्न अथोरिटीले यो कुरा गरिदियो हुन्थ्यो भनेर सो यदि त्यस्तो केही कुरा पनि छ भने जस्ट सेयर विथ अस त्यसको लागि डायल आवर नम्बर्स 51920002 एन्ड 51920003 यो दुईवटा नम्बर डायल गर्नुहोस् गिभ अस अ कल एन्ड सेयर योर ओपिनियन अलराइट वी गट आशिष अन लाइन इन नम्बरबाट फोन गर्नु भएको छ हेलो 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 नमस्ते गुड इभिनिङ नमस्ते आशिष के छ हालखबर ठिकै छ अनि इनरबातिरको हालखबर के कस्तो छ इनरबातिरको पनि ठिकै छ सबै सिल्डै छ हो कतिवटा क्षेत्रहरू त्यहाँनिर अहिले हजुर अहिले सिल्डै छ होइन कतिवटा ठाउँहरू त्यहाँनिर कि छैन लकडाउन नै छ अहिले यतातिर होइन सो लकडाउनै छ
अब भनौँ न यो समयमा त्यहाँनिर अब धेरैजनालाई गाह्रो पनि छ होला होइन विनरतमा आइ पनि रहेको हुन्छु मैले देखेको पनि छु त्यहाँनिरको सिचुएसन होइन हजुर बिस्तारै चेन्ज भइरहेको थियो अब ग्रो पनि भइरहेको थियो सिटी डेभलप पनि भइरहेको थियो तर अब कोरोना कारणले गर्दाखेरि त्यही अनुसार अब सबैजनाको परिस्थिति एउटै छैन इन्कम एउटै छैन होइन र यतिखेर यहाँलाई चाहिँ तपाईँको स्थानीय निकायबाट चाहिँ हजुर के कस्तो सपोर्ट आइदिए हुन्थ्यो जस्तो लागिरहेछ तपाईँलाई कस्तो सपोर्ट पाइदिए हुन्थ्यो जस्तो लागिरहेछ तपाईँलाई यस्तो हो अब तपाईँलाई मलाई चाहिँ के लाग्छ भने अब लकडाउन मात्र पनि समस्याको समाधान होइन होइन अब लकडाउन गरिसके पश्चात चाहिँ अब आफूले गर्ने अब स्थानीय निकायहरूबाट अब नगरबाट गर्ने चिजहरू चाहिँ अब जस्तै पिसिआर टेस्ट आरडिटी टेस्ट कति हुन्छ के हुन्छ होइन त्यो रेसियोमा चाहिँ भयो जस्तो लाग्दैन मलाई यहाँ होइन 100, 200, 300जनालाई मात्रै चेकअप गरेर त्यो टेस्ट गर्न मात्रै पनि त भएन नि त होइन एउटा एरिया सिल गरिसकेपछि चाहिँ त्यो एरियालाई चाहिँ पुरै टोटल्ली कभर गर्ने तरिकाले टेस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन होइन टेस्ट चाहिँ भइरहेकै छ होइन अब हेरौँ रिजल्ट चाहिँ अब भोलि आउँछ होला सायद सो अब यो कुरा त भयो अहिलेको सिचुएसनलाई हुन्छ नि अब जुन यो पोजिटिभ केसेसहरूलाई चाहिँ अब हामी चाहिँ कसरी ट्र्याक डाउन गर्ने भन्ने कुराहरू जुन तपाईँले भन्नुभयो टेस्टिङको कुराहरू होइन सो यो बाहेक केही कुरा छ जुन चाहिँ अब हाम्रो चाहिँ गभर्मेन्टले भनौँ न हाम्रो चाहिँ सेन्ट्रल गभर्मेन्ट अर हुन्छ हाम्रो चाहिँ अब रिजनल गभर्मेन्टले चाहिँ केही अरू कुरा यस्तो गरिदिए हुन्थ्यो भन्ने केही छ तपाईँको मनमा अब मेन कुरो त एन्टिडोट हो होइन अब यो कोभिडको अब एन्टिडोट कहीँ पनि निस्किन सकिरहेको छैन होइन भ्याक्सिनहरू निस्किन सकिरहेको छैन अब सरकारले गभर्मेन्टले चाहिँ गर्नुपर्ने चिजहरू भनेको चाहिँ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन अब त्यही हो अब रोकथामको लागि अब मान्छेहरू कतिपय बुझ्ने पनि भयो यो लकडाउन गरिदियो गभर्मेन्टले होइन लकडाउन गरिदियो एउटा सिल एरियाहरू अब कोभिड-19 पोजिटिभ भेटाइदिएर एरियाहरू सिल गरिदियो कतिपय मान्छेहरूलाई चाहिँ बुझ्ने पनि बनाइदियो जस्तो लाग्छ क्या होइन यो चिज कोभिडले गर्दाखेरि पनि कति लापरवाही अहिले त्यति साह्रो लापरवाही पनि देख्दिनँ म यो ठाउँमा चाहिँ होइन अब तर अब तपाईँलाई व्यक्तिगत सुन्नु न व्यक्तिगत हिसाबमा तपाईँलाई के सपोर्ट चाहियो भने चाहिँ के सपोर्ट माग्नुहुन्छ तपाईँको लाइक ओडा हुनसक्छ नगरपालिका सपोर्ट माग्नुहुन्छ अब को लकडाउन भइसके पश्चात मेन भनेको अब अनइम्प्लोइमेन्ट हुन्छ सबैजना बेरोजगार भयो है अब फर्स्ट अफ अल अब दैनिक मजदुरी ज्याला गरेर खाने मान्छेहरूलाई झन् एकदमै लास्टै साह्रो गाह्रो नै अप्ठ्यारै पर्छ होइन अब मिडल क्लास फ्यामिलीहरूलाई अब त्यही अनुसारको गाह्रो पर्ने सबैलाई भनौँ न सबै अब नेपाल मात्र होइन यो विश्वभरि नै सबैलाई गाह्रो अप्ठ्यारो परिरहेकै छ होला यो कोभिडले गर्दाखेरि होइन त्यो त्यस्तो जसलाई चाहिँ गाह्रो अप्ठ्यारो साह्रो परेको छ होइन त्यो समुदायको मान्छेहरूलाई चाहिँ एउटा सहयोग गर्ने होइन एउटा सहयोग गर्ने जस्तै लाइक राहत वितरण गर्नेहरूदेखि लिएर होइन त्यो राहतको बाहना बनाएर त्यहाँनिर पनि करप्सन चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ क्या मलाई हजुर ओके पक्कै पनि अघि नै हामीले पनि त्यही कुराकानी गरिरहेको थियौँ सुरुमा होइन अब सुरुको दिनहरू त सम्झिन पनि मन लाग्दैन जुन तरिकाले राहत पुगेको थिएन त्यतिकै मान्छेहरू पीडित भइरहेका थिए होइन जसलाई चाहिएको थियो आवश्यक व्यक्ति भाडा नपुगेको पनि देखियो कतिजनाले स्टोरमा स्टोर गरेर राखेको पनि देखियो होइन यो विभिन्न कुराहरू भयो तर अहिलेको जे होस् यहाँलाई अहिले चाहिँ के चाहिएको छ भने चाहिँ जतिजनासँग जागिर छैन जसजनालाई गाह्रो छ अहिलेको समयमा चाहिँ तिनलाई चाहिँ हेरिदिनु पऱ्यो सरकारले होइन सायद तपाईँलाई नहेरे पनि तपाईँलाई अहिले सपोर्ट नचाहिए पनि धेरै अरूलाई चाहिएको छ बरु ती व्यक्तिहरूलाई सपोर्ट गर्दै हुन्थ्यो आर्थिक रूपमा होस् वा अर्को जुनसुकै हिसाबले होस् होइन त्यसरी यस्तो क्या अब सरकारले नै नहेरिदियो भने पनि जस्तै अब एउटा स्लोगनले के भन्छ भन्दा चाहिँ आई क्यानट वी क्यान भन्छ न म एक्लै त सक्दिनँ नि त होइन तर हामी चाहिँ सक्छौँ क्या होइन त्यो एकजनाले अर्कोलाई सहयोग गर्यो भने चाहिँ सहयोगको मानवतामा चाहिँ के ह्युम्यानिटी भन्ने चिज चाहिँ मैले पाएकै छुइनँ क्या यो चिज यहाँ अहिले पनि होइन यो संसारमा नेपालमै चाहिँ होइन मैले मेरो समुदायमा पनि कति सबैजना मान्छेहरू त्यो किसिमको हुँदैन होला होइन सबैले हेर्ने दृष्टिकोण त्यो हुँदैन होला होइन तर म्याक्सिमम् हुँदो रहेछ क्या अब काठमाडौँमा पनि मैले कतिपय भाइरल भएको भिडियोहरू हेर्दा पनि त्यो हेर्नै नसक्ने खालको भिडियोहरू पनि देखियो क्या यो कोभिडले गर्दाखेरि होइन एकसाथ खान नपाएर त्यो ठाउँबाट हिँड्दै कति दिन लगाएर आफ्नो ठाउँमा पुग्नु पर्ने छ त्यो अब सुसाइड केसहरू त्यस्तै यही कारणले गर्दा सुसाइड केस कति बढ्यो नेपालमा त्यो न्युजहरू सुन्दा पनि नराम्रो खल्लो लाग्दो रहेछ क्या सो अब तपाईँको भनाइअनुसार चाहिँ अहिलेको सिचुएसनमा चाहिँ अब सरकारको साथसाथै हामी आम जनताले पनि हुन्छ नि एकअर्का प्रति होइन सद्भाव देखाउनु पर्यो ह्युम्यानिटीको नाता हुन्छ ले जे जस्तो गर्न सकिन्छ हेल्प गर्नु पर्यो होइन सो त्यसको पनि कमी चाहिँ तपाईँले भेट्नुभयो भनेर भन्नुभएको छ होइन सो पक्कै पनि यो जुन चाहिँ अब क्राइसिसको टाइम छ ह्युमन रेसलाई नै एकदमै हुन्छ नि होल वर्ल्ड वाइड नै अब गाह्रो भएको सिचुएसन छ होइन यति बेला चाहिँ हामीले चाहिँ एकअर्कालाई सानो हेल्प गर्न सके पनि त्यो एकदमै ठुलो गुण चाहिँ हुनसक्छ होइन यस्तो हो क्या म्याम अब मसँग 100 रुपियाँ छ
मसँग 100 रुपियाँ छ, मैले 20 रुपियाँ कसैलाई दिएँ भने मसँग भएको 80 रुपियाँ त बाँकी नै रहन्छ नि त होइन। त्यो 80 रुपियाँले पनि मैले कति समयसम्म मेरो जीवनयापन गर्न सक्ने, मसँग सक्यो भने फेरि मलाई दिने मान्छे पनि त्यो 20 रुपियाँ मलाई दिने मान्छे आउँछ होला जस्तो लाग्छ क्या मेरो। सो हेल्प गरियो भने चाहिँ दोस्रो ठाउँबाट चाहिँ काहीँ काहीँ बाटो चाहिँ खुल्छ होइन। यो पनि छ, मैले तपाईँले सोचेको चाहिँ मैले पनि सोच्थेँ अस्ति नै अब जस्तो युट्युब हेर्दाखेरि मलाई साह्रै चित्त दुख्थ्यो क्या त्यो कतिवटा सिन्सहरू देखेर, कतिवटा कुराहरू भाइरल भएको त्यो सहयोगको लागि गुहारी राखिएको धेरै थोकहरू देखियो, धेरै इन्सिडेन्ट्सहरू पनि थिए होइन। तपाईँले अघि नै भन्नुभएको र अब आई थिङ्क अब द्याट एज वेल। तर मलाई चाहिँ के लाग्छ भने अहिलेको समय सुरुमा हामीसँग केही सेभिङ थियो होला, कतिजनासँग सेभिङ थियो होला, त्यहाँबाट पनि कतिजना सपोर्ट गरे। तर लकडाउन यसरी बढ्यो कि सबैजनाले कतिजनाले त आफ्नो भएको सेभिङबाट पनि स्टाफहरूलाई पनि स्यालेरी दिनुभएको छ धेरैजनाले होइन। सो त्यो पनि गर्नुभएको छ र अहिलेको टाइममा मान्छे किन सेल्फिस भइरहेछ भने चाहिँ छैन नि त उपाय। अब मैले अहिले मसँग भएको अलिकति रकम सहयोग गरेँ भने त्यो रकमले त मैले मेरो परिवारलाई अर्को 5 दिनसम्म खाना टार्न पुग्छ भन्ने सोच पनि आउँछ क्या। सो अब यतिखेर चाहिँ म अर्कोलाई पनि दोष चाहिँ दिन चाहदिनँ कि सेल्फिस भइस् भनेर होइन। सो त्यो पनि अप्ठ्यारो छ क्या अहिलेको समयमा क्या होइन। सो होइन म त्यसरी सोचिरहेको थिएँ, आइम नट टेलिङ यु, मैले मेरो हिसाबले भने मैले त्यही सोच्थेँ कि असल मान्छेसँग यति पैसा छ कतिजनासँग यति धेरै पैसा यसो सहयोग गर्दै हुन्थ्यो नि जस्तो लाग्थ्यो कि मलाई पनि। फेरि यसो सोच्थेँ होइन यार यी मान्छेहरूको त अरू पनि समस्या हुन सक्लान् होइन। त्यो पनि छ। अब एनिवे सक्दोले हेल्प गरौँ, जोसँग छ जसले हेल्प गर्न सक्नुहुन्छ उहाँले हेल्प गरे निकै राम्रो होइन त। अहिलेको सिचुएसनमा चाहिँ 1 रुपियाँ पनि नपरिकन हेल्प गर्न सक्ने भन्ने कुरा चाहिँ जुन गाइडलाइन्सहरू दिएको छ होइन, सबैजनाले फलो गरिदियो भने एकअर्कालाई भनौँ न त्यो सङ्क्रमणको चाहिँ जुन अब रेट बढिरहेको छ त्यो घट्दै जान्छ। त्यसले गर्दा एकदमै ठुलो हेल्प नै अहिलेको टाइममा त्यही छ। बिकज अहिलेको टाइममा हामीले भेटिरहेका छौँ मान्छेहरूले केयरलेस गरिराख्नु भएको छ। उहाँहरूलाई ल ठिक छ कोरोनाको डर छैन होला, तर कसैले आफ्नो स्वास्थ्यको डर छ, उहाँहरूले आफ्नो परिवारको चाहिँ स्वास्थ्यको डर छ होइन। सो उहाँहरूको लागि भए पनि त्यो हेल्प यदि उहाँहरूले गरिदिनु भयो भने अहिलेको टाइममा आई थिङ्क द्याट विल बी द बिगेस्ट हेल्प। त्यही हो कि अब त्यो पैसै मात्र दिएर पनि सहयोग हुँदैन नि त होइन। मेरो घरमा 4 जनाको परिवार छ, मैले 4 जनाको थाकबाट एक गाछ मात्र काटेर त्यो बाटोमा स्ट्रिटमा हिँड्ने होइन एनिमलहरूलाई पनि दियो भने त्यो पनि एउटा सहयोग नै हो जस्तो लाग्छ क्या मलाई होइन। सो मानवता हुनु पऱ्यो। सो जति सक्छौँ सहयोग गरौँ, त्यही भन्दै अहिले हामी छुट्टिन्छौँ है त। सो या डिफ्रेन्ट थिङ्स डेफिनेटली धेरैजनाको जब गुमेको छ यतिखेर गाह्रो पनि छ होइन। We'll talk more on this maybe just a little bit. We'll get talk just a little bit. I'll time boy for a commercial break. We'll catch you guys after the commercial break. Welcome back after the commercial break. We'll talk a lot. विभिन्न विषयमा पनि कुराकानी गऱ्यौँ. So basically we just asked people like what are the support that looking from the government or स्थानीय सरकारसँग नगरपालिकासँग हुन्छ अरू ओडासँग हुन्छ के कस्तो सहयोग चाहिँ आश गरिराख्नु भएको छ भन्ने प्रसङ्गमा कुराकानी गऱ्यौँ. धेरैले आफ्नो विचार दिनुभयो. So you got to hear what people need. Well, that's a reality. सो अब एक्सपेक्टेसनको कुरा गर्दा चाहिँ अब एउटा हामीलाई मेसेज आएको छ अनिल घिमिरेजीले, उहाँले पठाउनु भएको छ। नमस्कार, म अनिल घिमिरे धनकुटाबाट। म खासै टेलिभिजनको कल सो त हेरी राख्दैन, त्यही पनि आज ठिक्क ट्युन भएछ। तपाईँहरूले कुरा गरिरहेको टपिक एकदमै सान्दर्भिक लाग्यो। टियुको इक्जामको सवालमा सेमेस्टर सिस्टममा गइसकेको एकाडेमिक कोर्सहरूमा इन्टर्नल इक्जाम्स पनि भइसकेको र फाइनल इक्जाम मात्र बाँकी रहेकोलाई अपग्रेड गराउनुपर्छ भन्ने मेरो धारणा हो। किनकि पहिले त सेमेस्टर सिस्टमको पहिलो कुरा नै स्टुडेन्टको रेगुल्यारिटीको लागि हो र दोस्रो कुरा इन्टर्नल इभ्यालुएसनको महत्त्व हुन्छ र यो अनिवार्य हो भनेर पनि डिपार्टमेन्टले भनिरहेकै हुन्छ र छुटेको स्टुडेन्टको पनि इक्जाम लिएकै हुन्छ पछि भए पनि कलेजमा। सो यति बेला लकडाउनको इफेक्ट मिनिमम बनाउन इन्टर्नल इभ्यालुएसन युज नगरे कहिले गर्ने त, धन्यवाद भनेर मेसेज पठाउनु भएको छ। सो पक्कै पनि अब अनिल घिमिरेजी पनि उहाँ आफै पनि स्टुडेन्ट हुनुहोला। सो उहाँ एज अ स्टुडेन्ट उहाँको मर्म चाहिँ के छ भन्दाखेरि अहिलेको टाइममा चाहिँ इन्टर्नल इभ्यालुएसन गरेर इक्जामको चाहिँ अब फाइनल रिजल्ट चाहिँ निकालिदिए हुन्थ्यो भनेर उहाँको चाहिँ एउटा एक्सपेक्टेसन रहेको छ फ्रम द एजुकेसन डिपार्टमेन्ट। सो यस्तै अब तपाईँहरूको आफ्नो एउटा एक्सपेक्टेसन छ होला होइन कन्सर्न अथोरिटीसँग। सो हामी आशा गर्दा सबैको चाहिँ समस्याको समाधान चाहिँ निस्कोस् यो अप्ठ्यारो सिचुएसनमा। तर एउटा कुरा चाहिँ हामीले के बिर्सिनु भएन भने चाहिँ हाम्रो पनि यो अप्ठ्यारो सिचुएसन एउटा जिम्मेवारी छ, जुन चाहिँ गाइडलाइन्सहरू दिएको छ त्यसलाई फलो गरौँ। सकेसम्म सरकार र हामी सबैलाई चाहिँ सजिलो वातावरण बनाउन हातेमालो गरौँ है त। Alright, enjoy. Bye-bye. We'll catch you guys tomorrow. Hi guys, this is Shusho and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.